आकाश गडगडाउँछ, चट्याङ चम्किन्छ, हावाहुरी चल्दा मन पनि डराउँछ। बाढीले बगाउँछ गाउँघर सारा, सचेत नभए हुन्छ ठुलो नोक्सानी हाम्रो। मुखडा सचेत बनाऊ, हामी बचौँ सबैजना। प्रकृतिको सङ्केत बुझौँ समयमै। खोला नाला नजिक नजाऊ, पहिरो जाने ठाउँमा घर नबनाऊ। चट्याङ पर्दा रुखमुनि नबसौँ, खुला ठाउँमा हुँदा सुरक्षित आसरा खोजौँ। मुखडा सचेत बनौँ, हामी बच्छौँ सबैजना। हावाहुरी आउँदा झ्यालडोका बन्द गरौँ, ढुङ्गा टिन्नुर्ने वस्तुहरू सम्हालेर राखौँ। आपतकालीन झोला सधैँ तयार राखौँ, खाना पानी औषधि साथमा राखौँ। प्रकृति हाम्रो साथी हो, तर रिसाउँदा खतरा। ज्ञान र सतर्कताले घट्छ यसको असर। समयमै चेतौँ भने जोगिन्छ जिन्दगी, मिलेर